नमस्ते। आज फेरि पनि अनलाइन क्लासमा यहाँहरू सामु उपस्थित भएका छौँ। अब आज चाहिँ कक्षा 10 को ऑप्शनल मैथमा यूनिट 5 लिएर आएको छु र यूनिट 5 को अभ्यास को हिसाब बारे हामी छलफल गर्नेछौँ। र सर्वप्रथम यूनिट 5 को हिसाब सुरुवात गर्नुभन्दा पहिले अघिल्लो कक्षामा हामीले क्लास 9 मा सूत्रहरू पढिसक्नु भएको छ र ती सूत्रहरूको पुनः रिभ्यू गर्नको लागि यहाँ सूत्रहरू लेखिएको छु र ती सूत्रहरू आवश्यकता अनुसार हिसाबको रूपरेखा अनुसार चाहिँ के हुन्छ, युज हुन्छ। त सबभन्दा पहिला यहाँ 9th क्लासमा पढेका सूत्रहरू मिश्रित कोणहरूको बारेमा पढिसक्नु भएको होला र ती मिश्रित कोणहरूको सूत्रहरू यहाँ माथि 6वटा सूत्रहरू छन्। त्रिकोणमितीय अनुपातका साइन, कोस, ट्यान यी सबै चाहिँ मिश्रित कोणका सूत्रहरू हुन्। अब साइन a प्लस b, पहिलो सूत्र छ साइन a प्लस b, साइन a इन्टु कस b प्लस कस a इन्टु साइन b। त्यसै गरी 2 नम्बरको सूत्रमा यहाँ दोस्रो नम्बरमा अब साइन a माइनस b इक्वल टु साइन a इन्टु कस b माइनस कस a इन्टु साइन b, कस a प्लस b इक्वल टु कस a इन्टु कस b माइनस साइन a इन्टु साइन b, कस a माइनस b इक्वल टु कस a इन्टु कस b प्लस साइन a इन्टु साइन b। त्यसै गरी tan a प्लस b इक्वल टु tan a प्लस tan b 1 माइनस tan a इन्टु tan b र tan a माइनस b बराबर tan a माइनस tan b अपॉन 1 प्लस tan a इन्टु tan b। अब यो सूत्रहरू पनि प्रमाणित गर्नुपर्ने जस्ता हिसाबहरू भए त्यसमा चाहिँ अघिल्लो कक्षाको पनि सूत्रहरू युज हुन्छ र जुन अहिले यूनिट 5 को लागि सूत्रहरू छन् ती सूत्रहरू पनि जरुरी पर्छ। त्यसैले हाम्रो यहाँ त्रिकोणमिति अथवा त्रिकोणमिति यूनिट 5 मा हामीले के भनेको छ भने सबभन्दा पहिला अपवर्तीय कोणहरू मल्टिपल ट्रायंगलको बारेमा यसमा पहिला कुरा चर्चा चलाएको छ र सोही अनुसार चाहिँ आवश्यक सूत्रहरू हिसाबमा प्रयोग हुन्छ। त यसमा सबभन्दा पहिला अब अपवर्तीय कोणहरूका सूत्रहरू लेखेका छौं। अब सबभन्दा पहिला अपवर्तीयका सूत्रहरू सबभन्दा पहिले 1 नम्बरमा sin 2a बराबर 2 sin a इन्टु cos a। sin 2a लाई sin a र cos a को रूपमा व्यक्त गर्दा हामीले यही सूत्र नै चाहिँ युज गर्नुपर्छ, sin 2a बराबर 2 sin a इन्टु cos a। त्यसै गरी cos 2a बराबर यसको 3वटा सूत्र हुन जान्छ, जुन चाहिँ मुख्य सूत्र हाम्रो cos स्क्वायर a माइनस sin स्क्वायर a हुन्छ र यसैबाट चाहिँ सूत्र अनि आउँछ अर्को सूत्र 2 cos स्क्वायर a माइनस 1। त्यसै गरी त्यसैको हुन्छ सूत्र अर्को cos 2a को 1 माइनस 2 sin स्क्वायर a हुन्छ। त त्यसै गरी 3 नम्बरमा tan 2a बराबर 2 tan a अपॉन 1 माइनस tan स्क्वायर a र sin 2a बराबर 2 tan a अपॉन 1 प्लस tan स्क्वायर a र cos 2a बराबर 1 माइनस tan स्क्वायर a अपॉन 1 प्लस tan स्क्वायर a। यो tan 2a sin 2a cos 2a यसलाई tan को रूपमा यसलाई व्यक्त गर्नु छ भने
यो चाहिँ tan भएको चाहिँ स्वरूप भएका चाहिँ सूत्रहरू युज गर्नुपर्छ। त्यस्तै गरी अब मल्टिपल 3 का छन् यहाँ, यो मल्टिपल अफ 2a थियो, अब मल्टिपल अफ 3a छ। यहाँ छ sin 3a इक्वल टु 3 sin a माइनस 4 sin qa। त्यसै गरी cos 3a इक्वल टु 4 cos qa माइनस 3 cos a। tan 3a इक्वल टु 3 tan a माइनस tan qa अपॉन 1 माइनस 3 tan a स्क्वायर a। त्यसैले यी जुन यहाँ 1 नम्बरदेखि लिएर 8 नम्बरका सूत्रहरू जुन छ यो चाहिँ त्रिकोणमिति अनुपातका यो मल्टिपलका सूत्रहरू हुन्। अब त्यसपछि हामी अभ्यासतिर जाउँ र यो सूत्रको प्रयोग कसरी हुन्छ, कुन बेला हुन्छ, कतिखेर हुन्छ त्यो हिसाबमा गएपछि विद्यार्थी भाइ बहिनीहरू अनि थाहा हुन्छ। त पेज नंबर 177 एक्सरसाइज 5.1 में सबभन्दा पहिला यहाँ क्वेश्चन नंबर ए को ए में क्वेश्चन में लेख्दैछु। अब अभ्यास 5.1 में क्वेश्चन नंबर ए यहाँ प्रश्न छ अपवर्तीय कोण भनेको के हो, उदाहरण सहित स्पष्ट पार्नुहोस्। त यसलाई उदाहरण सहित स्पष्ट पार्नका लागि सबभन्दा पहिला मल्टिपल ट्रायंगल को डिफिनेसन थाहा हुनु पर्यो र मल्टिपल ट्रायंगलहरू के हुन् र त्यसका सूत्रहरू के छन्। त सूत्र त अघि नै चाहिँ मैले यहाँ सूत्रको बारेमा देखाइसकेको छु। अब यसको चाहिँ समाधान कसरी गर्ने त सोलुसन। अपवर्तीय कोण भन्नाले यदि कुनै एउटा कोण ए लाई दोबर गर्दा 2a, तेवर गर्दा 3a, चौवर गर्दा 4a आदि हुन्छ। यसरी 2a, 3a, 4a आदिलाई चाहिँ के भनिन्छ त त्यो कोण ए लाई ए को अपवर्तीय कोण भनिन्छ। त हामीले जुन एंगल हामीले मान्छौं त्यो एंगललाई 2 ले 3 ले 4 ले हैन यसरी गुणन गर्दा र गुणन गरिसकेपछि अनि त्योबाट आएका जुन भ्यालुहरु हुन्छन् त्यो चाहिँ त्यो अपवर्तीयको मान हुन जान्छ। त्यसैले अब यहाँ के छ भने सबभन्दा पहिला अब यसको परिभाषा यदि कुनै
अपवर्तीय कोण भनेको के हो? उदाहरण सहित प्रश्न पार्नुहोस्। छ प्रश्न, यसको उत्तर, यसलाई समाधान गर्न या यसको उत्तर लेख्दा यदि कुनै एउटा कोण ए लाई दोबर गर्दा 2a, टेबर गर्दा 3a, चौबर गर्दा 4a आदि हुन्छ। त्यसैले 2a, 3a, 4a लाई कोण ए को अपवर्तीय कोण भनिन्छ। उदाहरणको लागि अर्थात् फर इक्जाम्पल्समा sin 2a, cos 2a र tan 3a etc। अब यसै गरी अर्को नम्बरको क्वेशनमा क्वेश्चन नंबर 1 को बी, क्वेश्चन नंबर 1 को बी, sin 2a लाई sin a र cos a का रूपमा लेख्नुहोस्। अब क्वेश्चन नंबर 1 को बी में sin 2a लाई sin a र cos a का रूपमा लेख्नुहोस् भनेको छ। अब यसलाई सबभन्दा पहिला यहाँ 2a मल्टिपल्स का एंगलहरु sin 2a, अघि नै मैले यहाँ साइडमा सूत्र हामीले देखिरहेका छौं। अब विद्यार्थी भाइ बहिनीहरु यो सूत्र याद गर्नु अति नै जरुरी हुन्छ। त्यसैले यहाँ sin 2a हामीलाई यहाँ sin a र cos a का फर्ममा चाहिँ के गर्नुपर्ने, लेख्नुपर्ने हुन्छ। त्यसैले sin 2a बराबर यहाँ डाइरेक्टली हाम्रो यहाँ सूत्रमा कन्भर्ट भएको छ। sin 2a बराबर चाहिँ 2 sin a into cos a। त्यसैले sin a र cos a, sin a र cos a, त्यसैले यसको रूपमा हामी व्यक्त गर्न सक्छौं। त्यसैले यहाँ sin 2a equal to 2 sin a into cos a यति हुन्छ। त्यसैले यहाँ sin a र cos a को रूपमा यो व्यक्त भइसक्यो। त्यसै गरी अब क्वेशन नम्बर यसकै क्वेशन नम्बर 1 कै डी नम्बरमा क्वेश्चन नंबर 1 को डी में छ cos 2a लाई ल विद्यार्थी भाइ बहिनीहरु क्वेशन नंबर 1 को डी में cos 2a लाई फर्स्ट नंबर में छ आई नंबर में sin a र cos a का रूप में लेख्नुहोस्। त्यसै गरी सेकेन्ड में छ sin a का रूप में लेख्नुहोस्। त्यसै गरी यहाँ छ cos a का रूप में लेख्नुहोस्।
tan a का रूपमा लेख्नुहोस् यहाँ भनिएको छ। त अब यसमा sin 2a cos 2a tan 2a यो सूत्रको हामी हेरिरहेका छौं विद्यार्थी भाइ बहिनीहरु। यसमा cos 2a छ, यहाँ हामीले cos 2a दिएको छ, यहाँ पनि cos 2a हो। त cos 2a को चाहिँ के छ भने यहाँ तीनवटा यसको फर्मुला रहेको छ। एउटा छ cos स्क्वायर a माइनस sin स्क्वायर a, त्यसकै अर्को छ 2 cos स्क्वायर a माइनस 1 र त्यसको अर्को छ तेस्रो हैन 1 माइनस 2 sin स्क्वायर a छ। त यो तीनवटा सूत्र छ जहाँ एक नम्बरको सूत्रमा के भनेको छ भने sin a र cos a को रूपमा लेख्नुहोस्। हेर्नुभयो विद्यार्थी भाइ बहिनीहरु। cos 2a इक्वल टु हामीले दुईटै कुरा भेटाउनु पर्यो। कुन कुन? एउटा छ sin a अर्को छ cos a, दुवै कुरा भेटेको हुनु पर्यो। cos 2a मा त तीनवटा कुरा छ। अब चाहिँ यहाँ तीनवटा सूत्र छन्, cos स्क्वायर a माइनस sin स्क्वायर a, अर्को छ 2 cos स्क्वायर a माइनस 1 और 1 माइनस 2 sin स्क्वायर a छ। तर हामीले यहाँ कन्डिसनमा के छ भने पहिलो कन्डिसनमा sin a र cos a का रूपमा लेख्नु पर्ने हुन्छ। त्यसैले sin पनि भेटेको हुनु पर्यो र cos a पनि भेटेको हुनु पर्यो। त्यसैले पहिलो नम्बरमा चाहिँ यहाँ cos स्क्वायर a माइनस sin स्क्वायर a, त्यसैले cos 2a इक्वल टु cos स्क्वायर a माइनस sin स्क्वायर a हुन्छ। यहाँ cos र sin दुईटै भेट्यो। त्यसपछि सेकेन्ड नम्बरमा cos 2a इक्वल टु दोस्रो नम्बरमा छ sin a का रूपमा लेख्नुहोस्। अब cos 2a लाई sin को रूपमा लेख्दाखेरि चाहिँ के छ भने 1 माइनस 2 sin स्क्वायर, केवल sin मात्रै भेटाउनु पर्यो। त्यसैले 1 माइनस 2 sin स्क्वायर a, 1 माइनस 2 sin स्क्वायर a हुन्छ। त्यसै गरी cos 2a इक्वल टु cos a का रूपमा लेख्नुहोस् भनेको छ। cos 2a लाई नै cos को रूपमा लेख्नु भनेको छ। त्यसैले यहाँ के छ भने cos 2a इक्वल टु 2 cos स्क्वायर a माइनस 1, 2 cos स्क्वायर a माइनस 1। त्यसपछि चौथो नम्बरमा यहाँ छ cos 2a इक्वल टु के को रूपमा भनेको छ लेख्नको लागि tan को रूपमा। यहाँ cos 2a, अब cos 2a यसमा tan को रिलेसन कुनै छैन। त्यसैले cos 2a को अर्को रिलेसनमा जान्छौँ हामी। यहाँ cos 2a इक्वल टु 1 माइनस tan स्क्वायर a अपॉन 1 प्लस tan स्क्वायर a हुन्छ। त्यसैले यहाँ cos 2a, यहाँ पनि cos 2a को छ। तर यहाँ कुनैमा cos र sin को सम्बन्ध छ भने कुनैमा चाहिँ cos मात्र छ, कुनैमा sin मात्र छ र यहाँ cos 2a मा tan को सम्बन्ध छ। त्यसैले यहाँ tan मा चाहिँ रूपमा लेख्नुहोस् भनेको हुनाले यहाँ cos 2a इक्वल टु 1 माइनस tan स्क्वायर a अपॉन 1 प्लस tan स्क्वायर a हुन्छ। यति नै हाम्रो सल्भ भयो। अब यति नै चाहिँ रिजल्ट भयो हाम्रो। त्यसै गरी एउटा क्वेशन नम्बर 1 को जी नम्बर। अब मल्टिपल अफ 3y छ यसमा। त यसमा त्रिकोणीय मिति अनुपातमा sin 3a cos 3a tan 3a EFG मा छ। त E मा चाहिँ sin 3a को हो, F मा cos 3a को छ र G मा चाहिँ tan 3a छ। त अब यसलाई पुनः एकचोटि फेरि क्वेशन नंबर 3 तर्फ
हेरौँ। क्वेश्चन नंबर 1 जी नंबर यो अंतिम नंबर को यहाँ से tan 3y लाई tan y को रूप में लेख्नुहोस्। और tan 3a लाई tan a का रूप में लेख्दा यहाँ विद्यार्थी भाई बहनीहरु यहाँ tan 3a को मल्टिपल एंगल को कहाँ देखिराख्नु भएको छ एकछिन सोच्नुस्। देख्नुभयो क्वेश्चन नंबर 8 में यहाँ सूत्र को यहाँ नंबर 8 में छ tan 3a इक्वल टू tan a माइनस tan 2a अपॉन 1 माइनस 3 tan a स्क्वायर a। त्यसैले यसमा tan 3a तर यहाँ a को ठाउँमा चाहिँ एंगल y रहेको छ। त्यसैले tan 3y इक्वल टू 3 tan y माइनस tan y अपॉन 1 माइनस 3 tan स्क्वायर y। यही नै हाम्रो रिजल्ट हुन्छ। यही नै हामीले अब tan 3y लाई 3 tan a को रूपमा व्यक्त गर्दा यसरी हुन्छ। यस्तै गरी अब 1 नंबर को जुन a नंबर देखि लिएर g नंबर सम्म छ विद्यार्थी भाइ बहनीहरु यो पाठ्य पुस्तकमा अरु बाँकी हिसाबहरु तपाईहरु घरमा गर्नु होला। अनि क्वेशन नंबर 2 अर्को मोडेलको हिसाब छ। यो हिसाबलाई पनि यसमा हामीले थोरै अब 1-2 वटा हिसाबहरु हामी चर्चा गर्ने छौं। अब एकैछिन पछि यो हामी क्वेशन नंबर 2 को तर्फ जान्छौं। क्वेश्चन नंबर अब अर्को मोडेल आयो मोडेल क्वेश्चन नंबर 2 अर्थात क्वेश्चन नंबर 2 को ए नंबर। यहाँ छ हामीले क्वेश्चन में यदि sin a इक्वल टू 4/5 भए sin 2a cos 2a र tan 2a को मान पता लगाउनुहोस्। अब हामीलाई यहाँ दिएको प्रश्नमा के भनेको रहेछ भने यदि sin a इक्वल टू 4/5 भए sin 2a, cos 2a र tan 2a को मान पता लगाउनुहोस्। अब यसलाई मान पता लगाउनका लागि सबभन्दा पहिला sin 2a, cos 2a, tan 2a को सूत्र हामीले अघि नै थाहा पाइसक्यौं। त्यसैले चाहिँ अब यसमा sin 2a अब यसको सूत्र हुन्छ 2 sin a into cos a। अब sin को भ्यालु हामीले दिएकै छ तर यहाँ cos को भ्यालु दिएको छैन। त्यसैले यो sin a बाट आफूले चाहिँ के गर्ने त cos a को भ्यालु पत्ता लगाउने पहिला र sin a बाट cos a को भ्यालु पत्ता लगाइसकेपछि अनि त्यसपछि sin 2a को 2 sin a into cos a सूत्र प्रयोग गरेपछि र त्यस ठाउँमा चाहिँ त्यसको भ्यालु सब्स्टिट्युट गर्नुपर्छ अनि त्यसलाई सल्भ गर्दा रिजल्ट निस्किन्छ। त विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ के गर्ने कक्षा 9 कै कुरा फेरि आयो।
कक्षा 9 मा चाहिँ यहाँहरूले पढिसक्नु भएको छ। cos A is equal to 1 minus root under 1 minus sin square A। तो अहिले हामीले sin A को यहाँ भ्यालु दिएको छ 4/5 र आफूलाई चाहिएको छ cos A। पहिला यसको भ्यालु फाइन्ड आउट गर्नुपर्छ। यसको भ्यालु फाइन्ड आउट गरिसकेपछि अनि हामीले sin 2A cos 2A अरु tan 2A को चाहिँ सूत्र चाहिँ अप्लाई गर्छौं। त यहाँ cos A is equal to we know that गरेर लेखे पनि हुन्छ by using formula जे लेखे पनि हुन्छ अर्थात cos A is equal to root under 1 minus sin square A। अब यसलाई 1 minus sin को भ्यालु यहाँ 4/5 दिएको छ र यसको स्क्वायर भयो root under 1 minus 16 यसलाई 4 को स्क्वायर छ 4 लाई दुई पटक 4 into 4 गर्दा 16 भयो। त्यसै 5 को पनि यहाँ स्क्वायर छ त्यो 5 into 5 25 भयो। अनि यसलाई एलसीएम लिँदा 25 minus 16 9/25 अनि यसलाई स्क्वायर रुट गर्दा 3/5 प्राप्त भयो। अब sin A बाट अहिले हामीले के गर्यो त cos A को चाहिँ भ्यालु फाइन्ड आउट गर्यो। अब यसरी चाहिँ sin दिएकै छ र sin बाट हामीले अहिले भर्खरै यहाँ cos A को मान पत्ता लगाइसक्यौं। अब यो पत्ता लगाइसकेपछि अब हामीले sin 2A मा cos 2A मा र tan 2A तिर अब जाने। अब यसको जानु भन्दा पहिला यहाँ केसका सूत्रहरू यहाँ दिएको छ यो सूत्रहरू हेर्दै अथवा सूत्र चाहिँ आफूले याद गर्नु भएको छ भने त यो चाहिँ हेरिराख्नु पर्दैन। अहिले यहाँ तपाईहरुको सामु देखाउनको लागि यहाँ अहिले राखेको छु सूत्रहरू। अब sin 2A 2 sin A into cos A भयो। तो 2 sin A को भ्यालु 4/5 into cos A को भ्यालु 3/5 भयो। अनि सबै माथिकोलाई मल्टिप्लाई गर्दाखेरि त यसमा 4 4 2 3 लाई गुणन गर्दाखेरि 24 भयो। अनि तलकोलाई गुणन गर्दाखेरि 25 5 into 5 25। तो sin 2A को भ्यालु चाहिँ कति भयो त 24/25 हो। त्यसैगरी cos 2A को cos 2A। अब cos 2A मा हामीले यहाँ तीनवटा सूत्र देखिरहेका छौं। cos स्क्वायर A minus sin स्क्वायर A, अर्को छ 2 cos स्क्वायर A minus 1, अर्को छ 1 minus 2 sin स्क्वायर A। त यो तीनवटा सूत्र मध्ये जुनैसुकै सूत्रबाट हामीले यसलाई मान पत्ता लगाउन सक्छौं। त्यसैले अहिले मान पत्ता लगाउँदा हामीले कति लेख्न सक्छौं त यहाँ
पहिलो नंबर के चाहिँ सूत्र पहिलो सूत्रमा युज गर्दाखेरि cos 2a बराबर cos स्क्वायर a माइनस sin स्क्वायर a। तो cos स्क्वायर a इक्वल टू cos a को भ्यालु कति प्राप्त भएको थियो त 3/5 3/5 यहाँ स्क्वायर छ स्क्वायर लगाउने र sin स्क्वायर a छ sin स्क्वायर sin को भ्यालु यहाँ दिएको छ 4/5 यसमा पनि स्क्वायर छ। अब यसलाई स्क्वायर हटाउँदाखेरि 3 into 3 9 5 into 5 25 minus 4 into 4 16 5 into 5 25। अब यसलाई एलसीएम लिँदाखेरि 25 9 minus 16 यसलाई सब्ट्र्याक्ट गर्दा -7/25 एउटा चाहिँ sin 2a को यो भ्यालु प्राप्त भयो cos 2a को चाहिँ यो भ्यालु प्राप्त भयो -7/25। त्यसै गरी अब मैले अघि नै भनिसकेँ 2 cos स्क्वायर a minus 1 र 1 minus 2 sin स्क्वायर a। यसमा cos a को भ्यालुको मात्र आवश्यकता पर्छ र यसलाई सल्भ गर्ने र यसमा चाहिँ sin a को भ्यालु मात्र आवश्यकता पर्छ र यसलाई सल्भ गर्ने। त्यसैले सबै यो तीनवटै सूत्रबाट जुनसुकै सूत्रबाट यसलाई मान पत्ता लगाएपछि सबैको इक्वल नै भेट्छ। त्यसै गरी अब tan 2a छ। अब tan 2a मा यहाँ दुईवटा सूत्र हामी देख्न गयौं। एउटा छ 2 tan a upon 1 minus tan स्क्वायर a र यसलाई चाहिँ हामीले tan 2a लाई अर्को sin 2a upon cos 2a मा पनि अनुपातको रूपमा जुन लेखिएको हुन्छ सूत्र त्यो सूत्र पनि युज गर्दा पनि हिसाबले सल्भ हुन्छ। अब यसमा tan 2a इक्वल टू अब यहाँ एउटा भयो tan 2a इक्वल टू यसलाई sin 2a अपॉन cos 2a यो 9 क्लासको सूत्रको आधारमा यसरी हामी लेख्न सक्छौं। र अहिले चाहिँ के छ भने sin 2a को भ्यालु पहिलो खण्डमा चाहिँ हामीले भ्यालु फाइन्ड आउट गरिसक्यौं। अब दोस्रो खण्डमा हामीले cos 2a को भ्यालु यी दुईटाको भ्यालु फाइन्ड आउट भइसकेपछि हामीले tan 2a को भ्यालु सहजै तरिकाले निकाल्न सक्छौं। त्यसैले यस्तो अवस्थामा हामीले यो सूत्र लगाउँदाखेरि सजिलो हुन्छ। त sin 2a अपॉन cos 2a भयो। अब sin 2a छ त sin 2a को भ्यालु यहाँ 24/25 24/25 अनि cos 2a को भ्यालु -7/25। अब यसलाई सल्भ गर्दाखेरि 24/25 into 25 minus 7 24/-7 एउटा रिजल्ट हामीले यो देखाउन सक्छौं। यो चाहिँ प्राप्त भयो। त्यसै गरी
ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू बुझिसक्नुभयो होला। अब यस्तै गरी अभ्यासकै क्वेसन नम्बर 2 को ए जस्तै अब एउटै मोडेलका हिस्साहरू यहाँ दिएको छ। ए नम्बरदेखि लिएर यल नम्बरसम्म दिएको छ। र यसमा चाहिने को भ्यालु पहिला दिएको थियो ए नम्बरमा। त्यसै गरी क्वेसन नम्बर सी मा कौशिकको भ्यालु छ, त्यसबाट चाहिँ चाहिने पत्ता लगाउने। त्यस्तै गरी tan A दिएको छ, र tan A बाट चाहिँ अब यसलाई sin 2a cos 2a र tan 2a को मान कसरी पत्ता लगाउने। अब एउटै चाहिँ सबै क्याटेगोरीको हिसाब रहेको हुनाले यसमा मल्टिपलहरू त फरक फरक छन्, कुनै 2a को छ, कुनै 3θ छ। त्यसैले अभ्यासका हिसाबहरू विद्यार्थी भाइ बहिनीहरूले गर्नु होला। अब त्यसपछि आज यहाँ हामीले आजको कक्षालाई यही अन्त गर्छौं। धन्यवाद।